हेलो एभ्रिवान, म इगास पराजुली। सबैजना आराम छौ त? ठिक छ, एकैछिन पढौँ है, थोरै पढौँ हेर। जस्तै यो भिडियोमा हामी फिजिक्सको लाइटबाट डिफेक्ट्स अफ भिजन पढ्न गइरहेको छौँ। ठिक छ है, र यो एक्जाम पोइन्ट अफ भ्यूले पनि साह्रै नै महत्त्वपूर्ण टपिक हो र स्टुडेन्ट्सलाई नर्मली यो एकदमै कन्फ्युजिङ लागिरहेको हुन्छ कि कजेस, त्यसपछि तिम्रो यो फिचर्सहरू हेर, अनि रेमेडीहरू, किन यही लेन्स लाउने, किन अर्को नलाउने, कसरी भो यस्तो, किन कसरी वाइ वाट धेरै भइरहेको हुन्छ। र मलाई लाग्यो क्लियर कट एउटा भिडियोमा पुरै कन्सेप्ट दिदेऊ, पुरै जन्मकुण्डली हेर। ठिक छ, अब म फर्स्टमा के गर्छु भने यहाँ हेर कि यसको पहिला म कम्प्लिट नोट दिन्छु होला मजाले। ठिक छ है, कि तिम्रो यहाँ फिचर्सहरू कजेसहरू पुरै लेखाइदिन्छु होला। अनि त्यसपछि हामी रेमेडीमा के गर्छौँ भने प्रपर डायग्राम सहित काम गर्छौँ र एकदमै कन्सेप्चुअली ध्यान दिएर हेर्दै होला। ठिक छ, अनि एउटा म तिमीलाई के रिक्वेस्ट गर्न चाहन्छु भने तिमी पनि कपी पेन पेन्सिल सँगै लिएर बस र भिडियो हेर्दाखेरि मसँग सँगै अगाडि बढ, सो द्याट कि यो भिडियो कम्प्लिट गरिन्जेलसम्म हामीलाई लाइफ लङ यो कन्सेप्ट के हुनु पर्यो भने क्लियर हुनु पर्यो। ठिक छ है, लाइफ लङ छाप्नुपर्छ र ट्रिक्स पनि राम्रो राम्रो छन् हेर, कन्सेप्ट त बवाल छैन। ठिक छ, ल केही टाइम कोअपरेट गर, फाइदै हुन्छ हेर। ध्यान दिएर यहाँ हेरौँ। जस्तै हामीले आज पनि यसलाई के गर्न लाग्छौँ भने कम्पेरेटिभ स्टडी गर्न लाग्छौँ र हामीले यसरी अरू पनि टपिक अगाडि पढाएको थियौँ होइन, र म पहिलादेखि भन्दै आएको कुरो हो, यसरी कुनै पनि सिमिलर टपिकलाई तिमीले कम्पेरेटिभली पढेर नोट बनाउँछौ भने लाइफ लङ बिर्सिन्न होला। ठिक छ है, एउटा तगडा विपन हुन्छ र। अब अर्को कुरा यहाँ हेर्छौँ, हामी फर्स्टमा एसएन गर्छौँ, सिरियल नम्बर बुझिहालिन्छ र। अब हेडिङ्स हामी हाल्छौँ अरे यहाँ कि फिचर्स हाल्छौँ, कजेस हाल्छौँ, रेमेडी हाल्छौँ मजाले। अब फर्स्टमा डिफेक्ट हाम्रो हेरिदिउँ, यहाँ के छ, मायोपिया अथवा सर्ट साइटेडनेस हेर। मतलब के हो, सर्ट साइटेडनेस भने के हो, नजिकको देख्नेवाला भन्न खोजे। ध्यान दियो है, यो डिफेक्ट भन्दाखेरि तिमी यसमा के भन्छौ भने कहाँको देख्ने चाहिँ भन्छौ क्या, कहाँको नदेख्ने भन्दैनौ हेर। ध्यान दियो है, नामै झुक्केला है, फेरि ध्यान दियो। मायोपिया, त्यहाँ अर्को के छ भने हाइपरमेट्रोपिया, छोटो स्पेलिङ, सर्ट साइटेडनेस लामो स्पेलिङ, लङ साइटेडनेस, ल र झ्यापै याद भयो। अब सर्ट भने के भने नजिकको मात्रै देख्छ भन्न खोजे। सर्ट साइटेडनेस हेर, नर्मली कहाँ झुकिरहेको हुन्छ भने सर्ट साइटेडनेस मतलब यो त डिफेक्ट हो र, अर्थात् नजिकको देखिँदैन होला भन्न चाहन्छौ र, त्यो होइन हेर। सर्ट साइटेडनेस भने के हो न, देखिन्छ नि, साइट हो भने त सर्ट साइट हेर, नजिकको मात्रै देख्छ भन्न खोजे। अर्थात् यसले के देख्दैन, अब टाढाको देख्दैन हेर। मायोपिया, मेरोपिया हेर, मेरो पनि यही हो है। अनि अर्को यहाँ हेर्नु के छ भने हाइपरमेट्रोपिया हेर, लङ साइटेडनेस अथवा फार साइटेडनेस, मिनिङ के भने टाढाको मात्रै देख्छ, नजिकको अनक्लियर देख्छ, राम्ररी देख्दैन हेर, त्यो भन्न खोजे हो। नाममै छ काम हेर, नाममै छ काम। ठिक छ, अब हामी सुरु गरिदिइहालौँ, ध्यान दियो हेर। अब फर्स्टमा हामीले लेख्यौँ 1 नम्बर हेर। अब हाम्रो फर्स्टको हेडिङ हुन्छ फिचर्स हेर, के हुन्छ भने फिचर्स, फिचर्स लेख्दियो हेर। ठिक छ, हामी कम्पेरेटिभली पढ्छौँ है, सँगैसँगै गरौँ हेर, लेट्स डु इट। ल फिचर्समा फर्स्टमा हेर्दियो हेर कि मायोपियामा के हुन्छ भने नजिकको क्लियर देखिन्छ, लेख्दियो हेर यहाँ कि के हुन्छ भने नियरर अब्जेक्ट्स एपियर, के हुन्छ त एपियर क्लियर, नियरर के हुन्छ भने क्लियर हुन्छ। whereas farther objects appear के मतलब ब्लरी हेर, ब्लरी भनेको के भने धमिलो हेर। अब डेफिनेसन सोध्यो भने यही लेख्न सक्छौ हेर कि मायोपिया भनेको टाइप अफ डिफेक्ट अफ भिजन हो इन विच के मतलब नियरर अब्जेक्ट्स एपियर क्लियर व्हेरेज फार्दर अब्जेक्ट्स एपियर ब्लरी। अब कजहरु पुरै तल आउँछ एकछिन है। ल अब त्यहाँ के हुन्छ भने ठ्याक्कै उल्टा, यहाँ ठ्याक्कै उल्टा हुन्छ र यहाँ के हुन्छ भने त फार्दर अब्जेक्ट्स एपियर के हो त एपियर क्लियर whereas nearer objects appear के भन्नु तँलाई ब्लरी हेर, यहाँ ठ्याक्कै उल्टा छ। ठिक छ है। ल अब अर्को हेर्दै हेर, अर्को फिचर दामी छ र अबको फिचर एकदम राम्रो छ कि यसमा के हुन्छ भने जुन नियरर अब्जेक्ट छ त्यो त भइहाल्यो हेर, जुन फार्दर अब्जेक्ट किन ब्लरी भएको हो र, किन ब्लरी भएको हो न, रेटिना भन्दा अगाडि इमेज भनेर। ठिक छ, यहाँ लेख्दियो हेर कि image of farther objects are
formed के हुन्छ बिफोर रेटिना आएर। अब यो के भन्न खोजे हामी डायग्राममा हेर्छौँ है, चिन्ता नगर, जस्ट लेख्दियो मात्रै हेर कि रेटिना भन्दा अगाडि नै इमेज बन्दियो। कसको भन? फार्दर अब्जेक्टको नि फेरि नजिकको त देखिरहेछ त, नजिककोमा केही समस्या छैन, टाढाकोमा मात्रै समस्या हो। ध्यान दियो है यसमा। अब यहाँ के हुन्छ भन, यहाँ फेरि उल्टा आएर अब यहाँ के हुन्छ भन्दै त इमेज अफ के हुन्छ त नियर अब्जेक्ट्स के हुन्छ भन्दै आर फर्म्ड। अब बिफोरको ठाउँमा के होला भन, बिहाइन्ड हुन्छ अथवा फार्दर हेर अथवा फार फ्रम रेटिना अथवा बिहाइन्ड रेटिना हेर। कि ब्लरी भने के हो भन, कि रेटिनामा ठ्याक्कै इमेज बनिरहेको छैन भने त्यो ब्लरी हुन्छ। बुझिन्छ है के भने अरे ध्यान दियो त ल, कि रेटिनामा इमेज बनेन भने के हुन्छ भन, ब्लरी हुन्छ। बुझ्यौ नि? अब यहाँ किन ब्लरी भयो भन, अगाडि बनेर, त्यहाँ किन ब्लरी भयो भन, पछाडि बनेर। ठिक छ है, कम्पेरेटिभ छ एकदम सजिलो। अनि अर्को तगडा फिचर हेर कि यसमा के हुन्छ भने ध्यान दियो हेर कि हामीलाई थाहा हुनुपर्ने हो कि नर्मल ह्युमन आईको नियर पोइन्ट के हुन्छ त 25 cm हुन्छ र फार पोइन्ट के हुन्छ भने हामी यसलाई इन्फिनिटी मान्छौँ। इन्फिनिटीको मतलब के भन, कि तिम्रो आँखाको फोकल लेन्थ भन्दा यो एकदमै ठुलो छ भन्न खोजे। बुझ्यौ है? त्यो भएर इन्फिनिटी भने है। फेरि जति पनि त भन्न खोजे आइन र, यसले भन्न के खोजे भने कि तिम्रो आईको फोकल लेन्थको कम्पेरिजनमा यो क्वान्टिटी धेरै नै ठुलो छ भन्न खोजे। जस्तै मेरो दाढीको लागि मेरो ज्यान इन्फिनिटी हो र, बिकज इट इज भेरी हेभी। बुझिन्छ है? अब इलेक्ट्रोनको लागि पुरै एटोमिक मास के हुन्छ, इन्फिनिटी हो र, त्यो धेरै ठुलो हो। इलेक्ट्रोन इज नेग्लिजिबल। यस्तै कन्सेप्ट हो यहाँ पनि। ठिक छ है, कि 25 cm को तुलनामा दिस इज भेरी मच लार्जर, अथवा हाम्रो आँखाको फोकल लेन्थको तुलनामा दिस इज भेरी मच लार्जर। त्यो भन्न खोज्या है, बुझिहाल्छौ? अब यहाँ के हुन्छ भन, ध्यान देऊ कि नजिकको त देखिरहेछ र, अब उसले के गर्छ, टाढाको देख्न सक्दैन, मतलब उसको फार पोइन्ट यहाँ खराबी भइसक्यो र। फार पोइन्टमा के छ, डिफेक्ट छ र, नियर पोइन्ट ठीक छ र एकदम। बुझ्छौ है? त्यसै अब हामी यहाँ के लेख्छौँ भन, इट हैज डिफेक्टिभ फार पोइन्ट। टाढाको देखिरहेछ नि यसले, नजिक त ठीक छ र भनेको छु, टाढाको देखिरहेछ नि राम्ररी। अर्थात् अब यो जुन इन्फिनिटीमा देख्नु पर्थ्यो उसले अब अनक्लियर देखिरहेछ र, अर्थात् के हुन्छ भन, डिफेक्टिभ फार पोइन्ट। यसमा के हुन्छ, डिफेक्टिभ फार पोइन्ट, अर्थात् के भन, कि जुन एफपी छ यो हुन्छ लेस देन इन्फिनिटी र। इन्फिनिटी भन्दा नजिकको मात्रै देखिरहेछ, मतलब यो भन्दा भित्रको मात्रै देख्न थाल्यो, त्यहाँसम्मको देख्न सक्दैन। अब भने बुझ्यो है? जस्तै मैले चस्मा खोलेर हेर न, म चस्मा खोल्यो भने के हुन्छ भन, त्यो भित्रको केही पनि देख्दिनँ र, यहाँको मात्रै देख्छु। अब अर्थात् मेरो फार पोइन्ट त्यहाँ आउनु पर्थ्यो, अब त यहाँ भइसकेको छ र, फार पोइन्ट नजिक आयो र। यो नखोज्या उसले। बुझ्यौ नि? कि फार पोइन्ट इन्फिनिटी नभएर 200 cm 300 cm 400 cm यो हुन सक्छ र, अर्थात् फार पोइन्ट डिफेक्टिभ छ, फार पोइन्ट घट्या छ। बुझ्छौ है? ल अब त्यसपछि त्यहाँ के हुन्छ भन, कि यसले नजिकको देखिरहेको छैन र, यसले 25 cm को राम्रो देखिरहेको छैन र, टाढाको बरु देख्छ मजाले, अर्थात् त्यहाँ के हुन्छ अब डिफेक्टिभ नियर पोइन्ट र। अब तिमीले भन्ला कि नियर पोइन्ट हुन्छ के, सोच त ल, म 25 cm को देखिरहेको छैन, हाइपरमेट्रोपिया छ भने म यसरी हेर्नुपर्छ र, बुढेसकालमा मान्छे तिमी देख्ला होला यसरी हेर्नुपर्छ है। मतलब के हो न, यहाँ नथेर उहाँ देखिरहेछ, अर्थात् 25 को सट्टा 30 बोला, 35 बोला, 40 बोला, नियर पोइन्ट टाढा भयो। यसमा के भयो, फार पोइन्ट नजिक आयो, त्यहाँ के हुन्छ न, नियर पोइन्ट टाढा गइसक्यो र। बुझ्यौ? अर्थात् के भन्दियो त ल, यहाँ अब के हुन्छ भन, कि डिफेक्टिभ भन्दा नियर पोइन्ट र, डिफेक्टिभ नियर पोइन्ट। ठिक छ, यसलाई हामी के लेख्यौँ भन, नियर पोइन्ट के हुन्छ भन, ग्रेटर देन 25 cm र। यो भन्ने खोज्या है। बुझ्छौ क्लियरली? भेरी गुड हेर, सिम्पल छ एकदम, कम्पिटेटिभ छ र। यसरी हामीले के गर्न सक्छौँ भन, फिचर्स बुझ्न सक्छौँ भन मजाले। ठिक छ है, बुझिहाल्यौ? यो तिम्रो डिफिनेसनमा युज गर्ने हो र किन भएर छ, रेटिना भन्दा अगाडि बनिरहेछ र फार पोइन्ट तिम्रो बिग्रिरहेछ, त्यहाँ के हुन्छ भन, रेटिना भन्दा पछाडि बनिरहेछ, नियर पोइन्ट बिग्रिरहेछ र। अब हामी पढ्छौँ यो भइकिन रहेछ। बुझ्यौ र? यो हुन्छ कैसे, अब यहाँ हेर्दै हेरी सेकेन्डमा आएर तिमी कजेस हेर, कजेस हेर। ठिक छ, अब कजेस त धेरै नै हुन्छ र यसको, तर म मोस्ट इम्पोर्टेन्ट अथवा मोस्ट इफेक्टिभ कजबाट जान्छु र फर्स्टमा, कि फर्स्टको जुन कज छ त्यो कज रियल हो र, अनि त्यसको कारणले अरू धेरै कुराहरू निम्ति नै जान्छन् र। ठिक छ, अब फर्स्टमा के हुन्छ भने यसको लिस्टिङ गरिदिउँ है प्रपरली हेर।
एमा हेर्दियो फर्स्टमा के हुन्छ ध्यान दिएर एकदम ध्यान दिएर बुझ है फर्स्टमा त, किनभने यो टपिक नबुझ्नुको कारण के हो भने नि यो कजेस राम्ररी बुझ्या हुन्न क्या, घोक्दै आउँछ र यो फोकल लेन्थ बढ्यो फोकल लेन्थ घट्यो इलोंगेसन आइबल कन्ट्राक्सन अफ आइबल के भन्न खोज्यो अहिले मिनिङ के हो हेर्दियो एकछिन ध्यान दिएर हेर्दियो है। यो बुझ्नको लागि थोरै सुन्दै हो र यहाँ तिमीले एकोमोडेसन अफ भिजन भन्ने टपिक सुन्यो होला भनेर ध्यान दिएर सुन्दै हो ध्यान देऊ कि तिमीले ठुलो ठुलो फोटोग्राफरलाई हेर त ल उसले के गर्छ भने कि नजिकको खिच्दा फेरि अर्को लेन्स हालेर आउँछ र अनि टाढाको खिच्दा फेरि उसले लेन्स चेन्ज गर्छ अथवा यस्तो डिस्टेन्स मिलाउँछ अरे त्यहाँ ठुल्ठुलो क्यामेरामा। तर हाम्रो आँखाले हेर त ल नजिकको पनि मजाले देख्छ टाढा पनि मजाले देख्छ, यदि नर्मल छ भने त मजाले देख्छ हेर, डिफेक्टिभलाई कुरो छोड नर्मल आइले त पुरै देख्छ हेर। अब यसबाट तिमी एकदम के क्लियर हो भने नि कि हाम्रो जुन आँखाको लेन्स छ त्यो लेन्सको पावर भेरिएबल हुन्छ हेर, लेन्सको थिकनेस भेरिएबल हुन्छ हेर, नजिक हेर्दाखेरि लेन्स अर्कै शेपको हुन्छ हेर, टाढा हेर्दाखेरि लेन्सको शेप थोरै के हुन्छ भने चेन्ज हुन्छ हेर, टाढा हेर्दाखेरि लेन्सको शेप थोरै चेन्ज हुन्छ हेर। अर्थात् एउटै लेन्सले उस्तै शेपकोले त्यही स्ट्रक्चरले नजिक र टाढा हेर्न सकिन्न हेर, यो कुरा बुझ्न एकदमै आवश्यक छ हेर। अब ध्यान दिएर हेर्दियो है हाम्रो आँखाको लेन्स के हुन्छ भने बाइकन्वेक्स हुन्छ हेर। अब म देखाउन खोजेँ भने यस्तो हेरे बाइकन्वेक्स ठिक छ, दुईपट्टि फुल्लेको माथि माथि सुकेको बिचा फुकेको भन्छौ नि हैन, यसलाई तिमी के भन्छौ भने बाइकन्वेक्स लेन्स हेर। अब ध्यान दिएर हेर्दियो कि तिमीले सपोज तिम्रो नर्मल लेन्स हो हेर, अब तिमीले नजिकको हेर्दा के हुन्छ भने यस्तो हुन्छ रे हो, नजिकको हेर्दाखेरि लेन्स बिकम्स थिकर हेर, लेन्स मोटो चाहिन्छ नजिक हेर्नलाई। मोटो मतलब के भन फोकल लेन्थ छोटो, लेन्स मोटो फोकल लेन्थ छोटो। अब फोकल लेन्थ छोटो भने के हुन्छ भने पावर बढिहाल्छ हेर, तिमीले पढाएको छौ र कि पावर भने के हुन्छ 1/f, अर्थात् छोटो र मोटो लेन्सको पावर बढी हुन्छ हेर। नजिक हेर्दाखेरि ध्यान दिएर हेर है, नजिक हेर्दाखेरि के हुन्छ लेन्स मोटो फोकल लेन्थ छोटो पावर धेरै हेर। अब मलाई कतै टाढा हेर्नु पर्यो भने लेन्स पातलो लेन्स थिन फोकल लेन्थ धेरै पावर कम हेर, पावर के भन कम हेर टाढा हेर्दा फेरि। यसबाट तिमीले के बुझ्यौ भने हाम्रो आँखाको लेन्सको के हुन्छ भने शेप जुन छ थिन थिक हुनुपर्छ। थिन कति बेला भने टाढा हेर्दा, थिक कति बेला भने नजिक हेर्दा, बुझ्छौ। अब यो कसले गर्छ भन, यो कसले गर्छ भन्नु त ल सिलियरी मसल भन्ने हुन्छ र, सिलियरी मसलले ध्यान दिएर सस्पेन्सरी लिगामेन्टमा छ हुन्छ र, क्लास 9 तिर तिमीले पढाएको छौ स्ट्रक्चर अफ आईमा। अब सिलियरी मसल कन्ट्र्याक्ट भने के हुन्छ भने आँखा यस्तो हुन्छ अरे, लेन्स आँखाको लेन्स हेर मोटो भएर, अब सिलियरी मसल कन्ट्र्याक्टेड हेर, अब सिलियरी मसल रिल्याक्स भयो अरे टाढा मजाले हेर्ने हेर। यसबाट तिमीले के बुझ्यौ भने टाढा हेर्दा हाम्रो सिलियरी मसल के हुन्छ रिल्याक्स हेर, लेन्स के हुन्छ भने थिन हुन्छ हेर, फोकल लेन्थ के हुन्छ भने इन्क्रिज हेर, पावर के हुन्छ भने डिक्रिज हेर, ठिक छ नि। अब नजिक हेर्दा उल्टा हेर, लेन्स बिकम्स थिक फोकल लेन्थ डिक्रिज पावर इन्क्रिज, सिलियरी मसल कन्ट्र्याक्ट हेर, रिल्याक्स र कन्ट्र्याक्ट, यसलाई भन्छौ तिमी एकोमोडेसन अफ भिजन। अब यसमा नै गडबडी भएर त यो भएको हो हेर। अब तिमी मलाई आफै मतलब यहाँ के भइरहेको छैन, उसले यहाँ तिम्रो नजिक मात्रै देखिरहेको छ हेर, टाढाको देख्दैन राम्ररी, अर्थात् के भन रिल्याक्स गर्न सकिरहेको छैन, लेन्स थिन भइरहेको छैन, लेन्सको फोकल लेन्थ बढिरहेकै छैन, पावर घटिरहेकै छैन, सामान्य हेर। अब त्यहाँ के हुन्छ भन त्यहाँ त टाढाको देखिरहेको छ राम्ररी, नजिक देख्दैन, मतलब मोटो हुन मानेन लेन्स, सिलियरी मसल कन्ट्र्याक्टै भइरहेको छैन राम्ररी, पावर बढ्न मानिरहेको छैन, बुझिहाल्यो र कज। अब आइबलको रोल के छ मैले फिगर बुझाउँछु है, त्यो चाहिँ बुझिन्छ नि भनेपछि कज दामी छ र यसमा त। भनेपछि फर्स्टमै कज के हुन्छ भने सिलियरी मसल के गरिरहेको छ भने यसमा ध्यान दिउ त ल कन्ट्र्याक्ट भइरहेछ राम्ररी, रिल्याक्स भइरहेको छैन र, किन टाढाको ब्लर भइरहेछ र, रिल्याक्स गर्नुपर्छ टाढा हेर्न, नजिक हेर्न कन्ट्र्याक्ट गर्नुपर्छ र, कन्ट्र्याक्ट भइरहेछ रिल्याक्स भइरहेको छैन। यहाँ के हुन्छ भने फेलियर अफ के भन्यो त ल रिल्याक्सेसन अफ के भन्यो सिलियरी मसल, कि सिलियरी मसल प्रपरली रिल्याक्स भइरहेको छैन। अब त्यहाँ के हुन्छ त ल, यहाँ के हुन्छ भन्दा त ल यहाँ उल्टा आएर यसको अब फेलियर अफ के भन फेलियर अफ के भन्यो कन्ट्र्याक्सन हेर।
सिलियरी मसल्स हेर, बुझ्यौ है? ल भेरी गुड हेर, इन्ट्रेस्टिङ छ। अब बीमा आएर अब सिलियरी मसल राम्ररी रिल्याक्स गर्न सकेन भने हुन्छ के भन, लेन्स के भइरहेको छ भन तिम्रो, थिन हुन मानिरहेको छैन हेर। पछि लेन्स बिकम्स थिकर हेर, थिन हुन मानिरहेको छैन हेर। अनि थिक हुने के हुन्छ भन, फोकल लेन्थ त छोटो मात्रै छ र फोकल लेन्थ लामो हुन मानिरहेको छैन। अर्थात् के भन, लेन्स इज थिकर एन्ड फोकल लेन्थ इज डिक्रिज हेर। ल्याङ्ग्वेज यो राम्रो हुन्थ्यो र कि थिकनिङ अफ लेन्स एन्ड के हुन्छ मतलब डिक्रिमेन्ट अफ फोकल लेन्थ हेर, यसरी लेखा पनि हुन्थ्यो है, बुझिहाल्छौ हेर। अब त्यहाँ के हुन्छ भन, ठ्याक्कै उल्टा हेरिदियो हेर। अब यहाँबाट तिमीले के बुझ्यौ भन कि फोकल लेन्थ हाम्रो के भइरहेको छ हेर, फोकल लेन्थ ध्यान दियो त ल, कि फोकल लेन्थ घटिरहेको छ हेर। अर्थात् यो भए के हुन्छ, अब पावर त बढ्छ हेर। बुझ्यौ मजाले कि फोकल लेन्थ घटिरहेको छ भने पावर के भइरहेको छ, बढिरहेको छ हेर। बुझ्छौ है? अब त्यहाँ ठ्याक्कै त्यसको उल्टा हुन्छ। अब अर्को पनि यहाँ लेखिदिइहाल्यो हेर कि यसमा के हुन्छ भन, कि आइबल के हुन्छ, चाहिने भन्दा ठुलो भएको हुन्छ हेर। यो कुरा हामी डायग्राममा बुझाउँछौँ है। यहाँ के लेख्नु त, इलोङ्गेसन, इलोङ्गेसन अफ आइबल हेर। यहाँबाट बुझिन्छ अरे आइबल ठुलो भएर त इमेज तिम्रो रेटिना अगाडि आएको नि, म डायग्राममा बुझाउँछु है, त्यो मजाले बुझ्छौ हेर। अब त्यहाँ के हुन्छ भन, ठ्याक्कै उल्टा उल्टा, ध्यान देऊ ल एकछिन। यहाँ अब के हुन्छ भन, अब बीमा आएर यहाँ के भन्छ, लेन्स इज थिनर, अनि के भन्छ त, एन्ड फोकल लेन्थ, फोकल लेन्थ के भन्छ त, इज इन्क्रिज हेर। अब फोकल लेन्थ बढ्यो भने ध्यान दिउ त ल, फोकल लेन्थ बढ्यो भने के हुन्छ भन, फोकल लेन्थ बढ्यो यो भने के हुन्छ भन, पावर घट्छ हेर। यो हुन्छ अरे यो के भन्छ त, सिन्स पी भने के हुन्छ भन, 1/f हेर। इन्भर्स छ अरे यो, कि पावर बढ्यो भने के हुन्छ भन, फोकल लेन्थ घट्छ, अनि फोकल लेन्थ बढ्यो भने के हुन्छ भन, पावर बढ्छ हेर। बुझ्छौ है? मजाले बुझिन्छ हेर, ठिक छ, एकदम क्लियर। अब यहाँ सीमा अब के हुन्छ भन, इलोङ्गेसनको उल्टो के हुन्छ, कन्ट्र्याक्सन हेर। कन्ट्र्याक्सन, कन्ट्र्याक्सन अफ आइबल हेर। बुझ्छौ है? यस्ता हाम्रो कजेसहरू छन् हेर, ठिक छ। अब तिमीले यो पावरवालालाई अर्को कज मान्न मिल्थ्यो हेर, कि लेन्स बढी पावरफुल भएको अरे हो, टाढा हेर्नै सकिरहेको छैन हेर, टाढा हेर्न कम पावर चाहिन्छ हेर। अब तिमीले यहाँ यतिकै बुझिहाल्यो होला कि ध्यान देऊ त, कि यहाँ त लेन्स चाहिने भन्दा बढी पावरफुल भएको हेर, यहाँ लेन्स के भएको छ त, चाहिने भन्दा कम पावरफुल छ हेर। भनेपछि यसको पावर हामीलाई घटाउनु छ, यसको पावर हामीलाई अब बढाउनु छ र यसलाई क्लियर गर्न त, यसको तिमीले रेमेडी गर्न त के हुन्छ भन, यसलाई तिमीले ठिक पार्नलाई त अब यो जे भएको छ यसलाई ठिक बनाइदिनु पर्यो हेर। भनेपछि बढे पावरलाई तिमीले अब नर्मल पार्नु पर्यो, घटे पावरलाई तिमीले अब नर्मल पारिदिनु पर्यो। भनेपछि यहाँ तिमी के गर्छौ भन, नेगेटिभ पावरको लेन्स लाउँछौ हेर, सो द्याट पावर घटेर नर्मलमा आओस्। यहाँ के छ भन, पावर घट्या छ हेर, यसलाई मैले त्यसरी बढाउनु पर्ने छ ठिक पार्नलाई। अब म के ठिक पार्छु भन, पोजिटिभ पावर भएको लेन्स लाउँछु हेर, सो द्याट पावर बढोस् अनि ब्यालेन्स होस् हेर। एक्ज्याक्टली यसरी हाम्रो अब के आउँछ भन्दा यहाँ यसको रेमेडी पनि आउँछ हेर, ठिक छ है, क्योर आउँछ हेर। बुझ्यौ? ल राम्ररी बुझिन्छ, यो दुईटा मजाले बुझिन्छ है, भेरी गुड। अब हामी के गर्छौँ भने यसको क्योर हेर्छौँ हेर, कि यसलाई के गरी ठिक पार्ने भन्न खोजे हेर, बुझिन्छ? ल हेर्दै हो यहाँ मजाले। हामी अब गर्छौँ के भन, रेमेडी गरौँ हेर। ल अब हामी हेरौँ यसको हेडिङ नम्बर 3 हेर, के भनिदियो यसमा, क्योर, क्योर अथवा रेमेडी हेर, रेमेडी हेर, ठिक छ। अब हामी यहाँ लेन्सवाला रेमेडी हेर्छौँ है। यसको लेजर सर्जरी अरू धेरै तरिकाले ठिक हुन्छ अरे हो, हामी हेर्नु जस्ट लेन्सवाला मात्रै। अब हामी यहाँ के गर्ने मतलब, यहाँ मिलाउँछौँ बाई के भन, बाई कन्केभ लेन्स हेर, के भनिदियो, बाई कन्केभ लेन्स हेर। यसको के भन्छ भने नेगेटिभ पावर, ठिक छ, अफ के भन, अफ सुइटेबल फोकल लेन्थ हेर। अफ सुइटेबल पावर लेखे पनि भयो, फोकल लेन्थ सुटेबल छ भने पावर आफै सुटेबल भइहाल्छ, ठिक छ। अब त्यहाँ के हुन्छ भने ठ्याक्कै उल्टा हेर्दिउ र। अब यहाँ के हुन्छ भन्दिउ त ल, कि बाइकन्वेक्स लेन्स हेर, यसको पावर के हुन्छ भने पोजिटिभ पावर, अनि अफ के हुन्छ, अफ के हुन्छ त ल, अफ सुटेबल फोकल लेन्थ हेर, ठिक छ है। ल बुझिहाल्छु हेर। अब आजको सबैभन्दा महत्त्वपूर्ण पार्ट हेर, यसको डायग्राम हेर, ठिक छ। ध्यान दिएर हेर्दै एकदम एकदम राम्ररी बनाऊ हेर, थोरै बुद्धि लगाऊ, अब ध्यान दिएर हेर्दै है। ल
यो बुझिन्छ यहाँसम्म क्लियर बुझ्छौ है कि गर्ने के भने यहाँ बाइकन्केभ लेन्स लाउने र यहाँ त पावर बढीबाट टेन्सन छ र घटाउनु पर्ने छ त्यहाँ पावर कमबाट टेन्सन र त्यहाँ बढाउनु पर्ने छ बुझ्छौ बुझिहाल्छौ र यसलाई हामी के लेन्स भन्छौँ यसलाई हामी डाइभर्जिङ लेन्स भन्छौँ र यसलाई हामी के पनि भन्छौँ न बाइकन्केभलाई हामी के पनि भन्छौँ र डाइभर्जिङ पनि भन्छौँ र डाइभर्जिङ लेन्स लाउनु पर्ने छ र त्यसलाई हामी के भन्छौँ यसलाई भने बाइकन्भेक्सलाई हामी के भन्छौँ भने कन्भर्जिङ र भने हुन सक्छ है यो पनि बुकमा कि कन्भर्जिङ लेन्स लाउने भने हुन सक्छ र ठीक छ ल यहाँसम्म क्लियर छ अब हामी यसको डायग्राम गर्छौँ र एकदमै ध्यान दिएर हेर्दियौ कन्सेप्ट पुरै क्लियर हुन्छ एकैचोटि डायग्राम ध्यान दिएर है ध्यान दिएर ल डायग्राम हेर्दियौ है ल यो रेमेडीकै डायग्राम हो र यही हेडिङको डायग्राम हो बुझिहाल्छौ ध्यान दिएर हेर्दियौ है डायग्राम हेर्दियौ अब फर्स्टमा म यस्तो गर्छु र फर्स्टमा म तिमीलाई नर्मल आएको देखाउँछु र कस्तो हुन्छ अनि मायोपिया भएपछि कस्तो हुन्छ अनि करेक्ट गरेपछि कस्तो हुन्छ र म तीनटा डायग्राम आउँछु एउटाको लागि ठीक छ फर्स्टमा के भन नर्मल आई त्यसपछि के भन मायोपिक आई अनि के भन करेक्टेड मायोपिक आई हेर अब त्यहाँ के हुन्छ भने नर्मल आई हाइपरमेट्रोपिक आई हेर अनि करेक्टेड भर्जन अफ हाइपरमेट्रोपिक आई ठीक छ हामी यो गरौँला हेर ल काम गर्दियौ त्यसो भए ध्यान दिएर हेर्दियौ है अब यहाँ ध्यान दियौ हेर कि आई को हामी एकदम डिटेल डायग्राम बनाउँदैनौँ हेर त्यो अगाडि क्लासमा हामीले सिकिसकेका छ कि डिटेल स्ट्रक्चर अफ आई हामी जस्ट सिम्पल बनाउँछौँ है यहाँ तिमीले स्क्लेरा कोरोइड रेटिनाहरू सब देखाउन गाह्रो हुन्छ र ठीक छ जस्ट रेटिना बुझे भइहाल्छ ठीक छ ल ध्यान दियौ हेर लेन्स बुझ्नु पर्यो अनि ल यहाँ हेर्दियौ फर्स्टमा हामीहरू के भन नर्मल आई हेर अब यहाँ हामी के हेर्छौँ त ल यहाँ त हामीले फार्दर देखिरहेको छैनौँ हेर टाको देख्न गाह्रो छ भनेपछि हामी फार पोइन्ट हेर्छौँ हेर यसमा के बिग्रेको त्यही हो हेर जसलाई बनाउने हो त्यही हेर्ने हो अब त्यहाँ के हुन्छ भने यहाँ नियर पोइन्ट बिग्रिया छ तिमी यहाँ नियर पोइन्ट हेर्छौ र त्यसो भए बुझिन्छ है फर्स्ट ट्रिक त यही नै हुन्छ र कि के बिग्रिया छ हामी त्यही नै हेर्ने हो त्यहाँ जे बिग्रियो त्यसलाई सुधार्ने हो यहाँ पनि त जे बिग्रियो त्यसलाई सुधार्ने हो भनेपछि हाम्रो यहाँ के बिग्रिया छ भने यहाँ हाम्रो के छ भने फार पोइन्ट बिग्रिया छ र भनेपछि काम गरिदिउँ अब फर्स्टमा नर्मल आईले ध्यान दिएर है जस्तै नर्मल आई हेरिदियो र ल अब सपोज यहाँ हेर यो तिम्रो नर्मल आई छ ल यो हाम्रो अप्टिक नर्भ है बुझिहाल्छौ ठीक छ रफ हुन्छ है अलि ल ध्यान देऊ र जस्तै यो तिम्रो अगाडि यस्तो यसलाई भन्छ तिमी कर्निया है यसलाई भन्छ कर्निया ठीक छ अनि हामी यहाँ यो जुन ब्ल्याक माथिको बनायौ मैले यसलाई तिमीले बुझ यो स्क्लेरा हो र अब यहाँ पातलो बनाऊ तिमी यो सपोज हाम्रो यो कोरोइड हो र यो नबनाइ हुन्थ्यो खास भन्ने भने यो कोरोइड हो र ठीक छ अनि यसपछि रेटिना हुन्छ बुझ्छौ है अब फर्स्टमा हामीले लेन्स बनाइहाल्दा ठिक हुन्छ लेन्स अलि ठुलो खालको बनाऊ र लेन्स चट्ट परेपछि झ्याप्प ठुलो खालको बनाउने हेर किन हाम्रो रेड आएर हुनु गइरहेछ हेर यहाँ बुझिहाल्छौ लेन्स अलि ठुलो चाहिन्छ है ध्यान देऊ र अब लेन्सको अगाडि यहाँ के हुन्छ त ल यसलाई तिमी भन्छौ आइरिस हेर यही बढाइदिए पनि हुन्छ अथवा नबढाएर अर्कै गरी गरे पनि हुन्छ यो सिम्पल छ है यसलाई भन्छ तिमी आइरिस हेर जुन यो तिमी ब्लू आइज हिप्नोटाइज भन्छौ नि यो आँखा निलो केरी हुन्छ भने आइरिसले गरेर ठीक छ अनि त्यसपछि हामी के गर्छौँ भने यहाँ यसरी सिलियरी मसल हुन्छ र यहाँ जुन अघि म तिमीलाई सिलियरी मसल भनिरहेको थिएँ कन्ट्र्याक्ट रिल्याक्स गर्नेवाला त्यो मैले कालो कालो डटले देखेँ अब यहाँ यसरी फाइबर्सहरू आएको हुन्छ भनेर यसलाई तिमी भन्छौ सस्पेन्सरी लिगामेन्ट भन्ने हुन्छ र है यो फाइबरहरूले के गरेर हुन्छ भने लेन्सलाई एट्याच गरेर हुन्छ अब यहाँमा रेटिना पनि बनाइदिइहाल्नु र रेटिनामा रेडले बनाउँछु है रेटिना यस्तो हेरेर रेड बनाइरहेको छु है रेटिना हेरेर यो रेटिना बनाएको यहाँनिर येलो स्पटहरू हुन्छ यहाँ ब्लाइन्ड स्पट हेरेर है यहाँ पुरै थाहा छ यो हाम्रो रेटिना मैले रेडले बनाएँ है ल बुझिहाल्छु र अब ध्यान दिएर हेर्देऊ अनि यो ग्यापलाई तिमी प्युपिल भन्छौ र ठीक छ है अनि यो भने के हो भने हाम्रो यसलाई भन्छौ तिमी आइरिस हेर यसलाई आइरिस भन्छौ है त ठीक छ ल यो बुझिहाल्छौ र यहाँसम्म क्लियर छ अब हामी के हेर्न गइरहेको छौँ उसको फार पोइन्ट हेर्न गइरहेको छौँ किन नजिकको त देख्छ र यसले अब नर्मल्ली हाम्रो फार पोइन्ट के हुन्छ भने इन्फिनिटी अब ध्यान दिएर फार पोइन्टबाट लाइट आयो र अब कुनै पनि अब्जेक्ट एकदम टाढा छ भने के हुन्छ भने प्यारलल लाइट आउँछ र प्यारलल रे आउँछ र ठीक छ अनि नियर छ भने के हुन्छ पोइन्ट अब्जेक्ट मान्यो भने अब के आउँछ भने यसरी डाइभर्जिङ रेज आउँछ र ध्यान देऊ है ध्यान देऊ कि नियरर छ भने पोइन्ट अब्जेक्टले यसरी डाइभर्जिङ रे निकाल्छ र फार्दर छ भने एकदम टाढा कहाँबाट आइरहेको छ भने के हुन्छ भने प्यारलल रेज आउँछ र बुझ्छौ है त्यो प्यारलल रेज भनेको के भने धेरै टाढाबाट आयो भन्न खोज्याएर बुझ्यौ नि अब यहाँ यसो के हुन्छ भने यसले त कन्भर्ज गर्छ र किन दिस इज कन्भर्जिङ लेन्स अब उसले कन्भर्ज गरेर के हुन्छ भने यहाँ टक्कै यसरी रेटिनामा ठ्याक्कै रातो हाम्रो इमेज पारिदिन्छ र बुझ्यौ है ध्यान दिएर यहाँ ठ्याक्कै रातो उसले के गर्छ भने त इमेज ट्याक्कै बनाइदिन्छ र यो हाम्रो के हो भने नर्मल आई हेर
नन डिफेक्टिभ आई। ठिक छ, यो प्यारल रेज हो। आफ्टर कन्भर्जिङ के भयो त यो तिम्रो ठ्याक्कै इमेज बन्यो रेटिनामा आएर। बुझिन्छ? अब मैले अघिबाट भनेको थिएँ त्यहाँ इलोङ्गेसन अफ आइबल बुझाउँछु यहाँतिर। अब ध्यान देऊ त ल, यो आइबल ठुलो भयो भने ध्यान देऊ त, यो ठुलो भयो भने त तन्क्यो भने त इमेज त यहीँ फोकस हुन्छ र। अब रेटिना पछाडि गयो त। अब मैले के भनेको थिएँ भने यसको फिचर्समा कि इमेज इज फर्मड बिफोर रेटिना। खास भएको के रहेछ भने इमेज त त्यही पनि हो, रेटिना पछाडि गयो के। बुझ्यौ नि के भन्न खोजे हो? हामीले त्यो वाला हेरेर गइरहेको छ किनभने आइबल इलोङ्गेट भयो भने त यो फैलियो भने त यो पछाडि जान्छ र। म क्लियर गरिदिन्छु यहाँ है, ध्यान देऊ र कि अब यही बनाउँछु म। ध्यान देऊ, यो नर्मल आयो, यो नर्मल आयो, नर्मल आयो। ठिक छ, अनि यो हाम्रो के हुन्छ हाम्रो फार पोइन्ट र नर्मल फार पोइन्ट। ठिक छ, बुझिहाल्छ मजाले। अब यो हाम्रो के भयो भने डिफेक्टिभ भयो र। ध्यान दिएर हेरिदेऊ, यस्तै आयो भने ठुलो खालको हुनुपर्छ है ल। अब किनभने यो इलोङ्गेट भएको छ, इलोङ्गेट भयो र यो सपोज इलोङ्गेट भयो त, यो आई इलोङ्गेट भएको छ, यो अलि राम्रो भयो। ल यो आई अलि इलोङ्गेट भयो, ठुलो हो भन्न खोजे यार। अब अगाडि कर्निया बनाऊ यसको, बुझिहाल्छ? ठिक छ ल, भेरी गुड। अब यसमा के पनि गरौँ भने फर्स्टमै लेन्स बनाइहाल्यो। बुझ्यौ मजाले? ल यो कर्निया बनाएको है। ल अब यहाँ हामी बनाऊ, यो स्क्लेरा बाहिरको भइहाल्यो। अब यहाँ कोरोड बनाऊ भनेर फर्स्टमा, यो कोरोइड भयो। ल यहाँ आइरिस बनाऊ है त। ल यो आइरिस बनाएर मैले, ठिक छ, के बनाएँ भने आइरिस बनाएर यो आइरिस हेर, यो ग्यापलाई तिमी पुपिल भन्छौ। ठिक छ, अब हामी बनाऊ रेटिनाहरू। यहाँ मैले येलो स्पट भनेर यस्तो गरेँ है, कुचिया जस्तो देखिया छ नि यहाँ, त्यो जान्दैन गरे है। ल यो रातो मैले रेटिना बनाउनु खोजेँ। ठिक छ, यो कर्निया पनि डबल लेयर बनायो भने त 4 हुन्छ, छोड्दै गएर यहाँ यसो बुझिहाल्छौ र। अब यहाँबाट तिमीले के बुझ्यौ ध्यान देऊ है। अब फार पोइन्ट नर्मलमा ध्यान देऊ त। फार पोइन्टमा तिमीले राख्दियौ भने अब के हुन्छ भने रेज त यसै गरी आउँछ रे, सेम टु सेम रेज त यसै गरी आउँछ नि र। अब ध्यान देऊ त, अघिकै ठाउँमा त कन्भर्स हुन्छ रे, अब त यहीँ पर्छ अरे ठ्याक्कै। ल रे तिम्रो आँखा सुनमा यस्तो नर्मल आइथ्यो र, तर तिम्रो आइबलको साइज बढ्यो भने त रेटिना पछाडि गयो र। अब त अघि जहाँ फोकस भएको थियो फोकस त्यही हुन्छ नि, तर अघिको ठाउँको फोकस अब रेटिनामा छ त छैन हेर। यो त बिफोर द रेटिना भयो र। बुझ्यौ है? एकदम क्लियर हो। यसलाई भन्न खोजेको तिमीले इलोङ्गेसन अफ आइबल हेर। यो भन्दा यो आइबल ठुलो छैन त, अब यो आइबल त इलोङ्गेट भइहाल्यो, रेटिना पछाडि गएर। क्लियरली बुझ्छौ? भेरी गुड। अब इन्फिनिटीबाट यदि लाइटको रेज आइरहेको छ भने त यो त अब के भयो न अगाडि फोकस भइदियो, बिफोर द रेटिना फोकस भयो र। अब यो इमेज योबाट ब्लरी हुन्छ अरे कि टाढाको इमेज के भयो न ब्लरी भयो र, अर्थात् तिमीले इन्भाइरोमेन्टको देख्न सकिरहेको छैनौ। बुझिन्छ? मजाले बुझिन्छ। ठिक छ है, क्लियर छ नि यहाँसम्म? अब हामी सुके गर्छौँ, यहाँ पहिला हामी बनाइहालौँ न सिलियरी मसल हेर है, यो नि क्लियर गरिदिउँ। अनि यहाँ हाम्रो के फाइबर छ रे, अथवा तिम्रो लिगामेन्ट छ रे, बुझिहाल्छु। ल चट्ट भयो र। ठिक छ है, यो हुन्छ भन्न खोजे यार। यहाँसम्म क्लियर छ? क्लियर छ। अब यसमा तिम्रो भएको के हुन्छ भने तिम्रो फार पोइन्ट त हामीले नजिक आयो भनेको थियो र अघि, याद आयो? फार पोइन्ट डिक्रिजेस। तिमी इन्फिनिटी देखिरा, इन्फिनिटीको देख्न सकिरा छैनौ हेर, नजिकको मात्रै देख्छौ अब त। अर्थात् तिम्रो फार पोइन्ट अब के हुन्छ कतै यहाँ आइपुगे हुन्छ अरे। यसलाई हुन्छ तिमी डिफेक्टिभ फार पोइन्ट हेर। यो के हो तिम्रो डिफेक्टिभ फार पोइन्ट। जस्तो इक्जाम्पल तिम्रो यो 200 cm हुनसक्छ, 400 cm हुनसक्छ। यो के भयो भने इन्फिनिटी रहेन। अब इन्फिनिटी छैन हेर, यो भएन। अब यहाँको त देखिरहेको छैन हो, तर यहाँ भावे चाहिँ देख्थ्यौ हेर, यो भन्न खोज्या हो। बुझ्छौ? अब ध्यान देऊ, अब हामीले लेन्स यसरी लाउनु पर्छ कि जसले के गरिदिनु पर्यो भने त यहाँ पारिदिनु पर्यो हेर कि अब्जेक्ट इन्फिनिटीमा छ हेर, रेजहरू इन्फिनिटीबाटै आइरहेछन्, तर तिमीलाई के फिल हुन्छ भने त्यो त यहाँबाट आइरहेछ हेर। किन? तिमीले योभन्दा पर अब देख्नै सक्दैनौ। तिम्रो फार पोइन्ट त इन्फिनिटी छैन हेर। अब तिम्रो फार पोइन्ट के छ, डिफेक्टिभ भइसक्यो, तिम्रो फार पोइन्ट तिम्रो घटिसकेको छ हेर। अब हामी के गर्छौँ यसमा, अब लेन्स हाल्ने हेर।
बुझिन्छ है? दिस इज नर्मल आई, दिस इज के भन डिफेक्टिभ आई। हेर यो के हुन्छ अब डिफेक्टिभ आई। बुझिन्छ नि मजाले यो? ठिक छ। अब म यसैलाई मेटेर अहिले करेक्टेड आई गर्छु। हेर ठिक छ। अब हामी पहिला त्यहाँ पनि काम गरिहालौँ। ल यहाँ हेर्दै एकछिन अब ध्यान दिएर हेर्दै गरे। यहाँ जस्तै यहाँ पनि हाम्रो के हुन्छ भने अब यहाँ त हाम्रो नियर पोइन्ट हेर्छौँ र हामी, किनभने उसले टाको त मजाले देखिरहेछ। भनेपछि हामी के हेर्छौँ भने नियर पोइन्ट हेर्छौँ। ल ध्यान देऊ। अब फर्स्टमा आई बनाइदिउँ यसरी मजाले चट्ट गोल बनाऊ। राम्रो राम्रो फिगर मनपर्छ है। यहाँ बोर्डमा अलिक गाह्रो हुन्छ र तिम्रो कपी छ, तिम्रो धेरै राम्रो भन्छ, मेरो अलिक फोहोर पर्छ है। ल ल रे बुझिहाल्छौ। हेर अब यहाँ थोरै कर्निया बनाऊ रे। ल रे कर्निया बनाइयो। यो नर्मल आई बनाएको है, ध्यान देऊ। अब यसपछि हामी के गरौँ भने अहिले जस्तै यो स्क्लेरा बाहिर गइहाल्यो, मैले कोरोड बनाएँ यसरी। ल तिमीले स्क्लेरा कोरोड रेटिना भन्दै सुने होला? हेर सुनेछ है? सुनेछ। बाल्यकालमा म त्यसलाई सिद्धिचरण राउत भनेर कण्ठस्थ थिएँ। सिद्धिचरण श्रेष्ठ हामीले सुनेकै छौँ। सिद्धिचरण राउत। हेर मिलाइदियो। हेर स्क्लेरा कोरोइड रेटिना सिक्वेन्समा है। ल अब हामी लेन्स बनाइहालौँ फर्स्टमा। लेन्स आमा चट्ट चाहिन्छ है। लेन्स लेन्स फर्स्टमै गरिहाल है। लेन्स अलिक ठुलो चाहिन्छ र। अनि यहाँ तिमी बनाऊ के भन दिस इज आइरिस। बुझिहाल्छौ र? दिस इज आइरिस आवर। हाम्रो आइरिस हो रे। अब यहाँ तिमी के बनाउँछौ अब रेटिना। आएर ठिक छ। अब आइरिस हो यो। ठिक छ है। यसले हाम्रो आईलाई कलर दिन्छ, मैले भनिसकेको छु है। अब रेटिना हान्दिउँ अरे यहाँ। अब रेटिना हान्दिउँ। यो चट्टा हाम्रो रेटिना अरे। बुझिन्छ है? ल तिमीले इक्जाममा यस्तो रङ्गी बिरङ्गी पारेर पाइन्न है। यो म तिमीलाई रेटिना मात्रै देखाएको हो। तिमीले डबल लेयर मात्रै देखाए पनि बुझ्छौ। हेर इक्जाममा डबल लेयर मात्रै देखाए हुन्छ है। बुझिन्छ र? अब यहाँ हाम्रो सिलियरी मसल रे यता कतै। ठिक छ। सिलियरी मसल रे। अनि यो हाम्रो के हुन्छ भने यी सस्पेन्सर लिगामेन्ट्स रे। यसले नै लेन्सलाई सानठुलो पार्ने काम यसले गर्छ। बुझ्यौ? अब हामी यहाँ के हेर्छौँ त नियर पोइन्ट हेर्छौँ। यहाँ हामीले फार हेरेका थियौँ। अब हामी यहाँ के हेर्छौँ भने यहाँ त नियर पोइन्ट हेर्छौँ। यो नर्मल आई हो। यो नर्मल आई हेर नर्मल आई। ठिक छ। अब हामी कहाँ हेऱ्यो 25 cm मा। ध्यान दियो अरे 25 cm। यो के छ हाम्रो नियर पोइन्टर। यो कति हो भने 25 cm। अब भनेको थिएँ त्यहाँ कि नियरमा पोइन्ट अब्जेक्ट छ भने हामी के गर्छौँ भने यहाँ अब डाइभर्सिङ रेज पठाउँछौँ। हेर अर्थात् यसबाट रेज हामी के गर्छौँ भने डाइभर्स गर्छौँ। अरे बुझ्छौ? बुझ्छौ? हेर अब यो हुन्छ के भने ठ्याक्कै कहाँ फोकस हुन्छ भने अब यसरी रेटिना फोकस हुन्छ अरे मजाले है। एरो लाउनु बिर्सिनु हुन्न है। ल बुझिहाल्छौ। हेर फोकस भयो। अब मैले अघि एउटा कुरा बुझाउँछु भनेको थिएँ कि कन्ट्राक्सन अफ आइबल। यदि यो आइबल छोटो भयो भने के हुन्थ्यो? सेकेन्डमा फिगर हेर यस्तै गरी सेकेन्डमा आएर अब हामी के गर्छौँ भने डिफेक्टिभ आई। हेर अब ध्यान दिएर हेर्दै यस्तै खालको बनाऊ तर अलिक सानो आइबल। हेर यहाँ मैले भनेको थिएँ कजमा कन्ट्राक्सन अफ आइबल। हेर है ल सँगैसँगै बनाऊ है। ध्यान दिएर बनाऊ। हेर सँगैसँगै बनाऊ। अब यहाँसम्म तिम्रो आइबल भयो। अब हामी ऊ पनि गरौँ यसमा कर्निया पनि थपिदिइहाल। हेर ल थप्दियो मिलाएर है। ल मिलाएर थप्दियो। हेर यो बुझिहाल्छौ। ठिक छ। अब हामी के गरौँ भने फर्स्टमा यी स्क्लेरा यो भइहाल्यो। अब कोरोइड हेर कोरोइड बनाएको है। ल ल अब यहाँ हामी लेन्स बनाइहाल्यो। ठिक छ। अब यहाँ अनि हेर लिगामेन्ट्स हेर बुझिहाल्छ मजाले। ठिक छ है। यहाँ पनि हेरे मसल यो सिलियरी मसल। अनि यो हाम्रो के भन लिगामेन्ट्स हेर। ठिक छ है। ल बुझिहाल्छ। ल ल ठिक छ है। ल अब हामी के गर्छौँ भने यहाँ रेटिना बनाइदिइहालौँ। म रेटिना रातो देखाइरहेको छु है। अहिले भनिरहेको छु। म रेटिना म रातो देखाइरहेको छु। ल हेर्दै रेटिना हेर यहाँ पनि त्यही हेर। अब बुझिहाल्छ है। ल यो हाम्रो रेटिना भयो। अब ध्यान दिएर हेर्दै हो। अब यो हाम्रो के भन्छ डिफेक्टिभ आई। हेर दिस इज डिफेक्टिभ आई। दिस इज डिफेक्टिभ आई। अब ध्यान दिएर हेर्दै हो। अब जुन तिम्रो नियर पोइन्ट नर्मल थियो ध्यान दिएर हेर्दै हो। अब तिम्रो नियर पोइन्ट के भयो भने पछाडि सर्यो भनेको थिएँ मैले। ठिक छ। अब तिमीले यही नियर पोइन्ट ठ्याक्कै यहाँ राखेर ध्यान दियो त। ल अब यही नियर पोइन्टबाट लाइट आउँछ भनेर ध्यान दिएर हेर्दै यही नियर पोइन्टबाट
माथिकै नियर पोइन्ट हो, नर्मल नियर पोइन्ट हो यो। यहाँबाट अब लाइट आउँछ नि, यहाँ हेर्दा के हुन्छ अब यस्तो लाइट गयो रे। अब यो लाइट पहिला कहाँ फोकस हुन्थ्यो भने यहाँ फोकस हुन्थ्यो अरे, यहाँ फोकस हुन्थ्यो र अब अहिले पनि यो कहाँ फोकस हुन्छ भने यहाँ फोकस हुन्छ अरे। अब बुझ्यौ नि मजा ल त बिहाइन्ड द आई फोकस भयो र। अब बिहाइन्ड द रेटिना फोकस हुनेवाला रहेछ यो। अब यहाँ त कसरी क्लियर इमेज बन्छ भन, टाढा क्लियर बन्थ्यो भन्न खोजे आएर। अब यसबाट तिमीले के बुझ्यौ तँलाई, कन्ट्र्याक्सन अफ आइबल अरे। आइबल यो थियो, कन्ट्र्याक्ट भएछ र, अरू सब सेम छ र, हामी त्यो नखोज्यो यसमा चाहिँ। अब यसबाट तिमीले के बुझ्यौ त कि इमेज त बिहाइन्ड द रेटिना बनिरहेको छ र। नाउ दिस इज अनक्लियर। अब तिम्रो नर्मल नियर पोइन्ट त अनक्लियर छ र, बुझिहाल्यो र। अब यो के भयो तिम्रो, यो त हो यहाँ तिमीले देख्दैनौ भने सिधा सिधा। अब के भएको हुन्छ भने यसमा नियर पोइन्ट कतै पर गएको हुन्छ र, यसलाई हामी के भन्छौँ डिफेक्टिभ नियर पोइन्ट हेर। फर इक्जाम्पल 25 cm हो, यो त 25 cm अरे, यो त 25 cm हो तिम्रो, यो त 25 cm हो नियर पोइन्ट अहिलेको हेर। तर अब त डिफेक्टिभ छ, तिम्रो रातो भइसकेको छ र। मतलब के भन, दिस इज नाउ तिम्रो 30 हुनसक्छ, 40 cm हुनसक्छ, अथवा 50 cm हुनसक्छ। यसै तिम्रो नियर पोइन्ट अब पछि सरेछ र। यसको मतलब के भने यदि रातोबाट चाहिँ लाइट आयो भने तिम्रो रेटिनामा पर्छ र, तर यहाँको लाइट अब पछाडि नै पर्छ र। बुझ्यौ नि। अब हामीलाई के गर्नु छ त, यसको रिमेडी मतलब के हो भने अब ध्यान दिएर हेर्दिउ र, कि तिमीलाई गर्नु के पर्यो भने कि इन्फिनिटीको देख्नै पार्नु पर्यो। यहाँ देखिरहेको छैन हेर, यहाँ पनि हेर 25 cm को देखिरहेकै छैन। अब यो तिमीलाई देख्नै पार्नु छ र, बुझ्छौ है, भेरी गुड। अब तिमी गर्ने के भन, हामी दुईटैमा अब लेन्स लगाउँछौँ र, ठिक छ। अब हाम्रो के बनायो, नर्मल आई, डिफेक्टिभ आई। अब हामी के गर्छौँ भन, करेक्टेड आई हेर। यसलाई तिमी के गर्छौ अब करेक्ट गर्छौ र, ठिक छ। फर्स्टमा यहाँ हेर्दियौ अब एकछिन, अब यसलाई करेक्सन गरौँ। अब फर्स्टमा हामी के गर्ने भन, यो ठिक छ अरे, त्यसो यो ठिक छ ल, यहाँसम्म ठिक छ। रुक यसलाई एकछिन, यहाँ थोरै है थोरै, यो सब हुन्न अरे। अब यहाँ यो त हुँदैन, यो त बिर्सिया छ र। यसलाई तिमी अब के गर्छौ भन, सुधार्छौ गएर, थोरै सुधारौँ है। ध्यान देऊ र, एकैछिन ध्यान देऊ, सिद्धिसक्यो ल। यहाँ हेर्दिउ ल, ल हेर्दिउ। अब यसमा हामीले लेन्स हाल्नु पर्यो। अब हामी के हाल्छौँ भने यसमा अब बाई के भन त ल, बाई कन्केभ हाल्छौँ, हालिदेऊ ल। ल बाई कन्केभ लेन्स हाल्यो र, यो कन्केभ है, यो यसरी बाई कन्केभ लेन्स हाल्यो र। अब थाहा होला बाई कन्केभ लेन्स भने के हो न, यो त डाइभर्जिङ लेन्स हो र। अब यसले गर्छ यस्तो, ध्यान दिनुहोस् है। अब अलिक मिलाएर आउँछु अरे मलाई, म फेरि अहिले ठ्याक्कै मिल्दैन, फेरि यो अलिक मिलाइदियो भएर। जस्तै यहाँ आएर यो हाम्रो यहाँ छ, हेर प्यारलल रेज। अब यसले थोरै के गर्न सक्छ भन्दा, यसले डाइभर्ज गर्न सक्छ अरे, यसले डाइभर्ज गर्न सक्छ अरे। अघि सिधा आँखामा गएको थियो प्यारलल नै, यसले त के गर्न सक्छ, डाइभर्ज गर्न सक्छ। अब ध्यान दिनुहोस् न, यसले यसरी डाइभर्ज गर्नु पर्यो कि, ध्यान देऊ। यसलाई तिमीले ब्याक प्रड्युस गर्यौ भने, ध्यान देऊ है, यसलाई तिमीले ब्याक प्रड्युस गर्छौ भने नि ठ्याक्कै तिम्रो यो डिफेक्टिभ फार पोइन्टमा मिट हुन्छ अरे ठ्याक्कै। भनेपछि नि यसले यसरी अब डाइभर्ज गर्छ, ध्यान देऊ। यहाँबाट यसरी डाइभर्ज गर्छ कि, यदि तिमीलाई सिधा लग्यो यहाँ र यसलाई तिमी सिधा लिएर यहाँ जोड्छौ भने नि अब के हुन्छ भने तिम्रो डिफेक्टिभ फार पोइन्टमा मिट हुन्छ र। अब तिमीलाई के फिल हुन्छ भने अब्जेक्ट त फार पोइन्टमा छ, तिमी देख्दैनौ साँच्चीकै त, तर लेन्स हालेपछि के हुन्छ, अब रातोमा चाहिँ अब्जेक्ट छ जस्तो तिमीलाई फिल हुन्छ के र। लेन्सले तिमीलाई झुकाइरहेछ हेर, उसले भन्छ अब्जेक्ट त यहाँ छ रातोमा, रातो त देख्छु हेर म, त्यसो भए चस्मा लगाएपछि मजाले देखिन्छ र। के भन, उसले अब्जेक्ट नै रातोमा पारिदिन्छ र। अब अर्थात् अब यो मजाले देख्छौ अरे तिमी, अब मजाले देखिन्छ अरे। अब किन ठ्याक्कै रेटिना भयो न, यहाँ डाइभर्स भएको छ। अनि ब्याक प्रड्युस गर्दा ठ्याक्कै तिम्रो के हुन्छ भने डिफेक्टिभ फार पोइन्टमा मिट भइरहेछ। यहाँ त तिमीले देख्थ्यौ हेर, अहिले भर्खर कुरो भएको थियो हाम्रो कि तिमी 200 अथवा 400 अथवा कुनै तिम्रो हुन्छ त्यहाँसम्म तिमी देख्नै भएको छौ हेर, मजाले देख्छौ अरे। त्यहाँसम्म त तिमीले इन्फिनिटीसम्म नदेख्या हो। अब इन्फिनिटीमा छ साँच्चीको अब्जेक्ट, तर लेन्सले के फिल गराउँछ भन, यहीँ छ क्या, इन्फिनिटीमा छैन, यस्तो तिमीलाई फिल गराउँछ र। अनयुजुअल भनिदिन्छ र, तिमी पत्याउँछौ। त्यसो भए तिमीलाई के लाग्छ, अब अब्जेक्ट त यहाँ छ, यहाँ तिमी देख्छौ हेर। त्यसो भए टाढोमा यस्तो हुन्छ र, तर नजिककोमा केही फरक पर्दैन हेर, नजिकको त यसै देखिरहेको थियो। भनेपछि यसको मतलब तिमीले के बुझ्यौ भने कि तिम्रो जुन लेन्स छ उसको काम के हो भने उसले लाइटलाई डाइभर्ज गरिदिन्छ, सो द्याट
तिम्रो आँखालाई अब कस्तो फिल हुन्छ भन कि अब्जेक्ट त डिफेक्टिभ फार पोइन्टमा छ र अब्जेक्ट इन्फिनिटीमा छैन जस्तो फिल हुन्छ क्या। अब यो भयो यो ब्याक प्रोड्युस गरेर त भर्चुअल इमेज भइरहेको छ यहाँ मजाले, ठिक छ, बुझिन्छ है, क्लियरली बुझिन्छ र यो भर्चुअल हो र यहाँ किन ब्याक प्रोड्युस गरिरहेको छु हिसाब गर्दाखेरि भोलिपछि तिमी के गर्छौ यसलाई नेगेटिभ आउँछौ र यहाँ ठुल्ठुलो क्लासमा, बुझिन्छ, यो कन्डिसन हो र यसरी हाम्रो के हो त यो पर्फेक्ट डेरिभेटिभ हो र कि हामी अब के गर्ने मतलब बुझ्यौ है, के गर्ने सुटेबल पावरको डाइभर्जिङ लेन्स लगाउने। त्यो यसरी डाइभर्ज हुन्छ कि इट फिल्स दैट कि अब्जेक्ट इज एट डिफेक्टिभ फार पोइन्ट। अब डिफेक्टिभ फार पोइन्ट त तिम्रो आँखाको लागि त ठिक छ र यसले देख्छ मजाले, उसले यो भन्दा टाढाको देख्दैन, तिमीलाई देख्न गाह्रो भयो, उसले त्यसको अब्जेक्टै नजिक छ जस्तो बनाइदियो तिमीलाई, तिम्रो लागि लेन्स लिएर आफ्नो ज्यान फालिरहेछ है, ल रे झ्याप्पै, बुझ्यौ, यस्तो भन्न खोजे आएर यहाँ पनि रेज बनाऊ। अब के हो भन करेक्टेड आई हेर, के भन यो करेक्टेड आई, ठिक छ नि, बुझ्यौ है, ध्यान दियो है, भाग के थियो रे साँच्चैको अब्जेक्ट के थियो भन फार पोइन्टमा थियो, तर भर्चुअल के हो भने यहाँ डिफेक्टिभ फार पोइन्टमा भाग जस्तो तिमीलाई बनाइदिन्छ लेन्स लिएर, लेन्सको काम यो हो र, बुझिन्छ, भेरी गुड। अब त्यहाँ हो र यहाँ के गर्ने हो ध्यान दिएर हेर्दियौ, ध्यान दिएर हेर्दियौ है, यहाँ त बुझेको थियो र अलि मजाले, यहाँ यस्तो थियो है, फेरि खोइ रेजहरू खोइ त, ल बुझिन्छ र क्लियरली, ठिक छ, यहाँसम्म बुझ्छौ र। अब हामी यसलाई के गर्नु ठिक गर्नु गएर, ठिक छ नि, अब 25 cm को त तिमी देखिरहेको छैनौ गएर, अब म हाल्छु लेन्स के होला लेन्स हालिदिउ ल, लेन्स हालिदिउ है त। अब हामी यसलाई करेक्ट गर्नु गएर, अब यहाँबाट के हुन्छ भने हाम्रो नियर पोइन्ट नर्मलवाला 25 छ र, तर हामी कहाँ देख्छौँ भने डिफेक्टिभमा मात्रै देख्छौँ र, यहाँको देखिन्न, अब यहाँ बनिसकेको छ र बुझाएको छौ। अब हामी के गर्छौँ भने यहाँ अब लेन्स लगाउने हेर, लेन्स लगाऊ र लेन्स लगाऊ, हामी कस्तो लेन्स लगाउँछौँ मतलब बाई कन्भेक्स लेन्स लगाउँछौँ, ठिक छ, आँखाको जस्तै छ है। अब के हुन्छ भनिदेऊ त ल, यहाँबाट अहिले जस्तै हेर त ल, यो रै डाइभर्जिङ रेज गइरहेछ मेरो। अब यो लेन्स नभए के गर्थ्यो भने स्ट्रेट जान्थ्यो र, कसो जान्थ्यो भन त ल है, म थोरै देखाउँछु है, पहिला यसरी जान्थ्यो होला अरे, लेन्स नभए सिधा सिधा जान्थ्यो र, तर यो लेन्स कस्तो लेन्स हो भने दिस इज कन्भर्जिङ लेन्स, यसले के गर्न सक्छ भने थोरै कन्भर्ज गर्न सक्छ र। अब यसले गरिदिन्छ के भने थोरै कन्भर्ज, अहिले त यस्तो भएको थियो रे, अब यसले के गर्छ थोरै कन्भर्ज अरे, ल है ध्यान दियो है, यसले के गर्यो भने यो लेन्स नभए सिधै जान्थ्यो रे यसरी, यो जुन मेरो माथिको डटेड लाइन छ पातलो लाइन रे, डटेड लाइन रे, तर यो आएर के हुन्छ थोरै कन्भर्ज हुन्छ अहिलेको भन्दा थोरै कन्भर्ज छ अरे, यो पाथ भन्दा त थोरै भित्र आछ र, यहाँ पनि र यो पाथ भन्दा त थोरै भित्र आछ र, यो गरे के भने ग्रीन लेन्सले थोरै कन्भर्ज गर्यो रे, किन दिस इज कन्भर्जिङ लेन्स, यहाँ थोरै डाइभर्ज भएको छ अरे, यहाँ हेर्दियौ त ल, यहाँ हेर्दियौ है, यहाँ हेर्दा के भएको छ है, दिस इज डाइभर्जिङ लेन्स, यहाँ डाइभर्ज भयो है, र यहाँ थोरै के भएको छ भने त कन्भर्ज भएको छ अरे, कि जानु पर्ने भन्दा नजिक आछ र। और डाइरेक्ट कन्भर्स यस्तै कन्भर्स त तिमी देख्दैनौ गरे साच्चै है, तर हुन्छ के भने कि यस्तो जान्थ्यो भने थोरै यस्तो गइदियो भने यो पनि त कन्भर्सै हो र, किनभने अहिलेको भन्दा त अलिक भित्रबाट गयो र, बुझ्यौ नि, रियालिटीमा हाम्रो बाहिर जान्थ्यो, तर लेन्स आएपछि के हुन्छ अलिकति यसरी भित्रबाट गइदिन्छ, त्यो भन्न खोजे बाहिरबाट नगएर थोरै भित्रबाट गयो र। अब ध्यान देऊ त ल, यदि मैले यसलाई ब्याक प्रड्युस गर्छु भने अहिले जस्तै ध्यान दिएर हेर्दिउ ल, जस्तै यसलाई मैले ब्याक प्रड्युस गर्नु भने यस्तो हुन्छ नि, अब कि यसलाई मैले यहाँ ब्याक प्रड्युस गर्छु भने यहाँ हेर त, ध्यान दिएर हेर्दिउ है, ल अरे यहाँ स्वास्थ्य हुन्छ अरे, अनि यसलाई पनि हेरे यी ल ठ्याक्कै कि जुन यो रे छ यसलाई ब्याक प्रड्युस गर्छु भने ठ्याक्कै त्यो रेडमै पर्दिन्छ र। अब तिमीले स्केलले त्यसरी बनाउनु हो र, ठिक छ। अब यहाँ त मसँग स्केल छैन, लाइन 10 बाट भइरहेछ र, म यसको प्रपर डायग्राम पनि तिमीलाई मेरो माइडीमा हाल्छु, तिमी त्यहाँ हेर्न सक्छौ र, ठिक छ। अनि यसको मतलब अब के हुन्छ त यो त ठ्याक्कै अब के हुन्छ भने रेटिनामै पर्दिन्छ र मजाले। किन रेटिना पर्यो भने ध्यान देऊ र, किनभने तिमीले लागिरहेछ कि यो अब डिफेक्टिभ पोइन्टमा छ र, डिफेक्टिभ नियर पोइन्टमा छ र, बुझिन्छ। यस्तो भन्दा हुन्छ दोहोऱ्याउँछु र म, सिधा सिधा जान्थ्यो यसरी डाइभर्स गरेर डाइरेक्ट, तर यसले थोरै कन्भर्ज गर्थ्यो र यसरी थोरै कन्भर्ज गर्यो कि यो लाइटलाई हेर यसरी कन्भर्ज गर्यो कि यसलाई तिमीले ब्याक प्रड्युस गर्छौ भने सिधा यहाँ छुन्छ र, यहाँ पनि ब्याक प्रड्युस गर्नु के हुन्छ सिधा यहाँ छुन्छ र। अब यसको मतलब तिमीलाई अब के फिल हुन्छ भने अब साँच्चैको अब्जेक्ट त कहाँ छ भने डिफेक्टिभ पोइन्टमा छ र, अर्थात् यहाँ छ र। अब त यहाँको तिमी देख्थ्यौ र 25 cm को पनि देख्दैन थियौ र। अब तिमीलाई के फिल हुन्छ भने जुन अब्जेक्ट 25 cm मा छ त्यो त्यहाँ नगर त कतै 40-50 cm मा होला, तिमीलाई त्यो फिल हुन्छ र, ठिक छ। तिमीलाई त त्यो फिल हुन्छ र, कि तिमीलाई फिल हुन्छ कि
यो 30 मा 40 मा यहाँ हुन्छ होला अरे हो, तिमीलाई यस्तो लाग्छ अरे यहाँ उसले कामै गर्ने हो। अब तिम्रो के हुन्छ ठ्याक्कै रेटिनामा इमेज हुन्छ अरे। बुझ्यौ नि के भन्न खोजेको? बुझिन्छ है? अर्थात् हाम्रो जुन यो बाइकन्भेक्स लेन्स छ यसले के गर्छ भने यसरी कन्भर्ज गर्नु पर्यो कि यसलाई ब्याक प्रोड्युस गर्यो भने तिम्रो डिफेक्टिभ नियर पोइन्टमा ठ्याक्कै तिम्रो के गर्नुपर्छ भने यसो इमेज गर्नुपर्छ अरे। सो द्याट यो तिम्रो आँखालाई अब के लाग्छ अब्जेक्ट त यहाँ छ अरे, यहाँ त ठ्याक्कै इमेज बन्छ अरे। नजिकको गाह्रो भएको हो, अलिकति टाढाको त फोकस गरिहाल्छ अरे। अब यो लेन्सले के भन्छ भने धेरै फार पोइन्टलाई त केही असर गर्दैन, जस्ट नियर पोइन्टलाई मात्रै करेक्ट गर्न सक्छ अरे। बुझ्यौ नि? यसले पनि के गर्छ भने नियर पोइन्टलाई के गर्दैन, फार पोइन्टलाई करेक्ट गर्छ अरे। बुझ्यौ? त्यही यहाँ हामीलाई के चाहियो भने डाइभर्जिङ लेन्स, त्यहाँ हामीलाई के चाहियो भने कन्भर्जिङ लेन्स अरे। ठिक छ है? थोरै कन्भर्ज गर्नु पर्यो अरे। बुझिन्छ? एकदम क्लियरली बुझिन्छ अरे। यसरी हाम्रो के हुन्छ भने त डिफेक्ट अफ भिजन क्लियर हुन्छ अरे, करेक्टेड हुन्छ। यसलाई हामी के भन्छौँ अब करेक्टेड आई हेर, के भन्छ यसलाई करेक्टेड हेर, अथवा करेक्सन अफ भिजन भन्न सक्छौ अरे। बुझ्छौ है? ल यहाँसम्म क्लियर बुझिन्छ अरे। अर्थात् मैले तिमीलाई के भनेको थिएँ भने यो डिफेक्ट कसरी भएको अरे आईको पावर बढेर हेर। अब तिमीले नेगेटिभ पावर हाल्यो भने के हुन्छ भने पावर फेरि ठिक्क हुन्छ, नर्मलमा आइदिन्छ। अब यसको रिजल्ट के थियो भने आईको पावर घटाएको थियो अरे। अघि हामी कुरा गरेका थियौँ फोकल लेन्थ के भएको थियो, बढेको थियो, आईको पावर घटाएको थियो। अब यहाँ तिमीले पोजिटिभ पावर हाल्यो भने त घटा पावर बढेर ब्यालेन्स हुन्छ अरे, नर्मलमा आइपुग्छ। ठिक छ? यसरी हामीले दुईटा रेमेडीलाई करेक्ट गर्न सक्छौँ अरे। बुझिन्छ है? अब यहाँ जुन लाइन्सहरू छ यो मैले त्यस्तो अलि राम्रो भएको छैन अरे यहाँ। ठिक छ? मैले स्केल्सहरू युज गरेर राम्रो हुन्थ्यो, थोरै यताउति भएको छ अरे मजाले। कन्सेप्ट त क्लियर छ एकदम, र म यसको प्रपर इमेज पनि तिमीलाई दिइहाल्छु अरे। ठिक छ है? चिन्ता नगर त्यसको लागि है त। ल यसरी हामीले के गर्यौँ त ल डिफेक्ट अफ भिजनलाई हामीले क्लियर कट वेमा पढ्यौँ अरे। काहीँ केही समस्या भयो, काहीँ केही बुझिएन कमेन्ट गर्न सक्छौ अरे, काहीँ केही राम्रो लाग्यो त्यो पनि कमेन्टै गरिदेऊ अरे। ठिक छ? ल स्टे ह्याप्पी, हेल्दी एन्ड प्रोडक्टिभ। आफ्नो टाइमलाई भरपुर युज गर। सबैलाई नमस्कार।